त्यो पार्लियामेन्टमा गगन थापाजी बोल्न पाउने, याद गर्नु है, गगन थापा बोल्न पाउने, रवि लामी छानेजी बोल्न नपाउने, आफ्नो कुरा राख्न नपाउने, यो कहाँको शिष्टता हो, कहाँको भद्रता हो, कहाँको मर्यादा हो? यो सरकार जसरी पनि भत्काउने मिसनमा थियो कि काङ्ग्रेस। रवि लामी छानेले गगन थापालाई चुनौती दिनुभयो नि, मैले ऋण मागेको प्रमाण देखाउनुहोस्, राजनीति छाड्छु, यदि सक्नुभएन भने तपाईँले छाड्नुपर्छ भनेर। राम्रै चुनौती हो, ल गगन थापाजी यो चुनौती स्वीकार गरेर तपाईँ अगाडि आइदिनु पर्यो। तपाईँका पनि अकुत सम्पत्तिको स्रोत के हो? 2056-57 सालसम्म जीवन निर्वाह गर्ने ट्युसन पढाउने गगन थापा आज फेरि नयाँ नयाँ ब्रान्डका गाडीहरू चढ्छन्, सफर्स टिकेटेड मलमा बस्छन्। गगन थापाको विषयमा पनि छानबिन समिति बनाइयो। शेरबहादुर देउवालले जुलिया चाङ ब्लक अमेरिकी राजदूत, चिनिया मूलको अमेरिकी राजदूत, नेपालको भाइ अमेरिकी राजदूत को मध्यस्थतामा आर्जु राणासँग बिहा गर्नुभयो र आर्जु देउबा हुनुभयो र सम्भवतः 50 सालमा यी जयवीर सिंह देउबा जन्मिए हो। 50 सालमा जन्मिएका यी बाबु, यिनलाई त मैले दुधै बालकको रूपमा पनि देखाएको थिएँ। तपाईँलाई एउटा स्मरण गराउँ, त्यतिखेर माओवादीसँग वार्ता गर्ने भनेर शेरबहादुर देउबा कम्मर कसेको बेला यिनको डेरा यहाँ थापाथलीमा थियो, थापाथलीमा एउटा घर लिएका थिए। त्यही नै थियो शेरबहादुरको जिन्दगी। गगन थापा सिङजुरा पलाएको त्यस्ता नेता हुन् जो हक्वा गर्दै तारे भिर खोज्दै हिँडेका छन्। कसले फुकालिदिन्छ, कुन तारे भिरमा गएर ठोकिन्छ ठेगान छैन। अहिले नेपाली काङ्ग्रेस पछिल्लो समय गगन थापाको तानासाई रवैयाको शिकार भएको छ। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? ठिक छु। नेपालको राष्ट्रिय राजनीतिमा संसदमा जुन खालका अवरोधहरू सिर्जना भइरहेका छन्, काङ्ग्रेसले जुन हिसाबको अड्डी लिइरहेको छ, तपाईँ पनि एक राजनीतिकर्मी, ठ्याक्कै बताइदिनुहोस्, रवि लामी छानेलाई रोस्टममा बोल्न नदिएर काङ्ग्रेसले के खालको राजनीति गर्दैछ, अथवा काङ्ग्रेसले जुन माग उठान गरेको छ त्यो ठिक हो? साँचो अर्थमा भन्दा काङ्ग्रेसले आज हुल्लडबाजी तमासा गर्यो। हुल्लडबाजी हो त्यो संसदमा उसले प्रस्तुत गरेको नेपाली काङ्ग्रेसको आधारमा हेप्ने, रवि लामी छानेलाई चोख्याउने वासिङ मेसिन हो र सरकारी संयन्त्र, यो खालको तरकारी। एकचोटि आफ्नो अनुहार ऐनामा हेरिदिए हुन्थ्यो नि, आफ्नो विगत बुझिदिए हुन्थ्यो नि यी साथीहरूले। हिजो काङ्ग्रेसले डेमोक्रेसीको नाममा तानासाई तन्त्र लगाएको हो कि होइन, डन्डा बर्साएको हो कि होइन? गगन थापा जतिखेर राजनीतिको दुधे बालक थिए, तिनका अग्रज गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवाले कस्तो मस्कुलर राजनीति गर्थे। आज के काङ्ग्रेसले गरेको यी तमासाहरू, यी गतिविधि, यी गैर संसदीय, गैर मर्यादित, अराजनीतिक यी घटिया कामहरू के राजनीतिक आचार संहिताभित्रका गजब काम हुन्? होइनन्। म तपाईँलाई के भन्छु भने, नेपाली काङ्ग्रेस यदि प्रजातन्त्रको किञ्चित परिभाषा दिन तयार छ भने उसले एउटा कुरा सोच्नुपर्छ। ऊ त भोल्टियरवादी हो। भोल्टियरले के भन्नुहुन्छ? विश्वप्रसिद्ध दार्शनिक फ्रान्सेली दार्शनिक भोल्टियरले भन्नुहुन्छ, म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको विचारको स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म सङ्घर्ष गर्छु। अमेरिकाको अल टाइम बेस्ट लेजेन्डरी प्रेसिडेन्ट थोमस जेफरसनले प्रेस स्वतन्त्रता र नागरिक स्वतन्त्रताको विषयमा यो भन्नुभयो, ऊ भन्नुभयो भनेर यिनीहरू अर्तिर उपदेश पस्किन्छन्। आफू कस्ता छन्? पुरै अराजनीतिक, अप्रजातान्त्रिक, निरङ्कुश, तानाशाही चरित्र यिनीहरूले देखाइरहेका छन्। अब जस्तो आज पार्लियामेन्टमा जुन खालको भुस्तिग्रित तमासा देखियो, मस्कुलर राजनीति देखियो, ह्याकुलाले पेल्ने यो ढङ्गले उनीहरू अगाडि बढेका छन्। गगन थापा सिङजुरा पलाएको त्यस्ता नेता हुन् जो हक्वा गर्दै तारे भिर खोज्दै हिँडेका छन्। कसले फुकालिदिन्छ, कुन तारे भिरमा गएर ठोकिन्छ ठेगान छैन। गगन थापा मात्र होइन, समग्र काङ्ग्रेसै लागि पर्यो नि। होइन, काङ्ग्रेस त एउटा नागरिक खतिवडाले चाहिँ नि त्यहाँ नाराबाजको नेतृत्व गर्नुभएको थियो अनि अरूहरू पनि थिए। पछिल्लो समय दोस्रो बैठकमा पनि जब गृहमन्त्री रोस्टममा जान खोज्दै हुनुहुन्थ्यो सबै लागि परेर घेरे र अन्तत त्यो बैठकै अगाडि बढ्न सके। होइन, म तपाईँलाई के भन्छु भने, अहिले नेपाली काङ्ग्रेस पछिल्लो समय गगन थापाको तानासाई रवैयाको शिकार भएको छ। गगन थापाको महत्त्वाकाङ्क्षाको वारिसै भएर नेपाली काङ्ग्रेस अगाडि बढिसकेपछि यसले बिपीका मान्यताहरू पनि भुलिसकेको छ। सत्ताको निम्ति जे पनि गर्ने जे पनि भन्ने तिनै गगन थापा होइन, जसले पृथ्वीबहादुर सिंह स्वर्गवासीको छोरा उठाएर बझाङमा उहाँलाई जितौँ भन्ने बुलन्द भाषण गर्छन्। अनि त्यसपछि निकट अतीतकै कुरा तपाईँलाई थाहा छ, इलाममा गएर सुभाष चन्द्र नेमाङको छोरो यो सिस्टममा उठ्नु भनेको राजतन्त्र ब्यउजाउनु सर भन्छन्। एउटै घटनाको लागि दोहोरो मापदण्ड,
अनि स्वर्गवासी दुवै स्वर्गवासी नेताका छोराहरू उठेका थिए। त्यस कारणले गर्दाखेरि गगन थापाको विषयमा हो अब म भन्छु संसदीय समिति गठन हुने हो भने रविजीको विषयमा पनि गरौँ र गगन थापाको विषयमा पनि गर्नुपर्छ, किनभने गगन थापाले 2008 अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा जुलियन असान्जले जुन प्रतिवेदन सार्वजनिक गरेका छन् विकिलिक्स मार्फत, त्यो अनुसार उनी अमेरिकन इन्फर्मर हुन्। उनले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको घपलाबाजीको विषयमा, उनको विषयमा पनि छानबिन समिति गठन हुनुपर्छ, चौधरीको विषयमा हुनुपर्छ। अहिले शेरबहादुर देउवाको नाम उनको पुत्रसँग जोडिएको छ, छोरासँग तपाईँलाई थाहा छ उनका छोराको नाउँमा नेपालभरि भएका जग्गाहरू करिब करिब 1 अर्ब बराबरका छन् भन्ने कुरा आइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्छु भने छानबिन समिति गठन हुने हो भने हर कुनै विवादित सांसदको मन्त्रीको विषयमा हुनुपर्छ, नम्बर 1। नम्बर 2 तपाईँलाई म भन्छु, उहाँहरूले जुन संसदीय समितिको माग गर्नुहुन्छ नि त्यो भनेको गैर संवैधानिक कुरा हो, किनभने यसै पनि संसदीय समितिप्रति जनताको भरोसा उडिसकेको छ। यहाँनिर मोन्टेस्क्यूले प्रतिपादन गरेको सेपरेसन अफ पावरको विधि अनुसार मैले तपाईँलाई भन्नुपर्छ, लेजिस्लेचर पार्लियामेन्टको आफ्नो बिजनेस हुन्छ, जुडिसियरीको आफ्नो हुन्छ र एक्जिक्युटिभको आफ्नो हुन्छ। उहाँहरू लेजिस्लेचर पार्लियामेन्टलाई जुडिसियरीभन्दा माथि राख्न चाहनुहुन्छ, अर्थात् संसदीय समितिको वैधता के अदालतभन्दा ठुलो हुन्छ। फर इक्जाम्पल मैले प्रिभियस इन्टरभ्यूमा पनि तपाईँसँग स्पष्ट रूपमा क्याटेगोरी गरी भनेको थिएँ, रविजीमा संसदीय समितिले क्लिन चिट दियो मानौँ, अदालतले दोषी ठहराइदियो भने नि, अथवा संसदीय समितिले उहाँलाई दोषी ठहराइदियो अदालतले क्लिन चिट दियो भने बाजिएन, एटर्नी जेनरलको अफिसबाट अहिले तपाईँलाई थाहा छ मलाई डिफेन्स गर्नु छैन रविजीको विषयमा, त्यो पत्र लिएको विषयमा नि बडो चाहिँ नि आलोचना गरिरहेछन् नि। होइन, आलोचना किन गर्ने, एउटा कुरा के छ भने एटर्नी जेनरलको अफिसलाई जे सोधिएको त्यसको उसले जवाफ दियो, महान्याधिवक्ताको कार्य प्रभावित गर्ने राज्यका संयन्त्रलाई भन्ने कोणबाट विषय आयो। होइन, हिजो काङ्ग्रेसले चरम दुरुपयोग गरेको होइन सत्ताको, आफू हुँदा एउटा कुरा तपाईँलाई भन्छु, ऊ कस्तो अर्थी उपदेश दिन्थ्यो, हडताल नगर्नु, आन्दोलन नगर्नु, संसद घेराउ नगर्नु, संसदलाई डिस्टर्ब नगर्नु, यही भने होइन। हिजो रामशरण महतको विषयमा पनि उहिले मलाई आज पनि सम्झना छ, 2052-53 उनी अर्थमन्त्री हुँदा लेबर ब्याङ्कमा उनको पैसा छ भनेर हङ्गामा भयो संसदमा, नेकपा एमाले हङ्गामा गर्यो, त्यतिखेर एक दिन एक क्षण पनि संसद अवरुद्ध गर्नु हुँदैन, रोस्टममा जानु हुँदैन भन्ने यही नेपाली काङ्ग्रेस होइन, हिजोको सवालमा पनि नेकपा एमाले केही जेन्युन इस्युहरू उठाएर संसदलाई अवरोध गर्दाखेरि यो गैर प्रजातान्त्रिक अमर्यादित गैर संसदीय परिपाटी हो भनेर घोक्रो सुकाउने यिनै गगन थापाहरू होइनन्। यिनीहरूलाई दोहोरो मापदण्ड किन अप्नाउनु पर्ने, यदि यिनीहरू सच्चा डेमोक्रेट थिए भने रवि लामी छानेलाई बोल्न दिनुपर्थ्यो, त्यो पार्लियामेन्टमा गगन थापाजी बोल्न पाउने, याद गर्नु है, गगन थापा बोल्न पाउने, रवि लामी छानेले बोल्न नपाउने, आफ्नो कुराहरू राख्न नपाउने, यो कहाँको शिष्टता हो, कहाँको भद्रता हो, कहाँको मर्यादा हो? ए, यसको अर्थ सभामुखले गगन थापालाई बोल्न दिइसकेपछि र उहाँले बोलेपछि रवि लामी छानेलाई जब बोल्न समय दिनुभयो बोल्न पाउनु पर्थ्यो रवि लामी छाने, अवश्य काङ्ग्रेसले अवरोध गर्नु हुँदैन थियो, हुँदैन, भ्रष्टमा जानु रोक्नु हुँदैन थियो, हुँदैन हुँदैन, काङ्ग्रेसले अहिले गरेका तमाम क्रियाकलापहरू भुस्तिग्रे तमासा सिवाय केही पनि, छानबिन समिति नबनेसम्म हामी अवरोध गरिराख्छौँ भन्ने कुराहरू। होइन, एउटा कुरा म तपाईँलाई भन्छु र ठिक छ, कैयौँ विषयहरूमा छानबिन समिति बन्नुपर्छ, म फेरि पनि भन्छु, नागरिक तहबाट उठ्यो गगन थापाको विषयमा पनि छानबिन समिति बनाइयोस्, टेकबहादुर गुरुङको विषयमा बनाइयोस्, जस्तो सार्वजनिक जग्गा हडपेको विषयमा दीपक खड्काको विषयमा बनाउनु परेन, अनि त्यसपछि रीता सिंह वैद्यको विषयमा अहिले काङ्ग्रेसको बालवाला ठुला नेताको श्रीमती जोडिएको विषय छ, बाल मन्दिरको जग्गाको विषयमा त्यसको विषयमा छानबिन समिति बन्नुपर्छ कि पर्दैन, त्यस कारण शेरबहादुर देउवाको विषयमा बन्नुपर्छ कि पर्दैन, उनको पुत्रको प्रपर्टी अचानक बढोत्तरी भएर अरब बराबर पुग्यो भन्ने बित्तिकै त्यो विषय विषय के हो यो ठ्याक्कै अहिले बाहिर आइरहेको छ, शेरबहादुर देउवाको छोराले 73 रोपनी जग्गा करिब 1 अर्ब रुपियाँ बराबरको भनिएको छ, त्यो पनि विद्यार्थी लाइफ सकिन साथ, यो 4-5 वर्षको अन्तरालमा कहाँबाट जोड्नु प्रश्न खडा, पोइन्ट टु बी नोटेड, इन्ट्रेस्टिङ। म तपाईँलाई एउटा कुरा भन्छु, शेरबहादुर देउवा अलिक उमेर ढल्किएपछि सांसद हुनुभयो, उहाँको विषयमा धेरै पृष्ठभूमि नजोडौँ, इन्टरभ्यू लामो हुन्छ, उहाँ सुरुमा निकै सङ्घर्ष गरेको मान्छे, यस्तो बोली पनि थिएन, उहाँलाई जिब्रोमा करेन्ट लगाएर यातना दिएर उहाँको बोली खत्तम गरियो भनिन्छ, जेलमा हुँदा त्रिचन्द्रको ठिकै स्टुडेन्ट हो उहाँ, अर्जुन नरसिंह केसी उहाँहरूभन्दा सिनियर हुनुहुन्थ्यो, देवेन्द्र नेपाली, अर्जुन नरसिंह केसी, तर भाग्यले साथ दियो शेरबहादुरलाई, जब पञ्चायत ज्वाइन गर्ने अन्तिम तयारीमा यिनी
झिटीगुन्टा कस्तै थिए, किशनजीले थाहा पाइसकेपछि यो मान्छे बिग्रिन्छ, उनी धर्म छोरो बराबर मान्थे, त्यसपछि उनलाई बेलायत पठाए। करिश्मा मानन्दरको ससुरा ईश्वर मानन्दरको रेस्टुरेन्टमा यिनले काम गर्न थाले। बिबिसीको के स्ट्रेन्जर स्ट्रेन्जर थिए क्या रे यिनी। यिनी जनआन्दोलन हुँदा बेलायतमा थिए, रामशरण महत अमेरिकामा थिए, कुरा बुझ्नुपर्छ हामीले। यिनी यति भाग्यमानी हुन्, जब डेमोक्रेसी आयो उनी नेपाल आए, अनि डडेलधुराबाट चुनावबाटै शानदार जितको नतिजा निकाले, त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेन। अब भनिन्छ उनले बाहिर चाहिँ 2 साल कति लेख्छन् जन्ममिति, तर इनफ्याक्ट ज्योतिषीहरूले दावी गरेअनुसार उनी 1999 सालको, अर्थात् त्यो गणनाबाट हेर्ने हो भने पनि अहिले उनी कति वर्षको भए भन्दा अब 80 वर्ष काटिसके, 81 वर्ष पुगे। शेरबहादुर देउवा गिरिजाप्रसाद कोइरालाको सच्चा उत्तराधिकारी, खुम्बहादुरको राजनीतिक सक्न साम दाम दण्डभेद नीति के पो प्रयोग गरेनन्। सही राजा र खुम्बहादुरको राजनीति सिद्ध हुन, यद्यपि म खुम्बहादुरलाई गतिलो राजनीति गर्मी भन्न खोजेको होइन, मैले शेरबहादुर देउवा बुढेसकाल पुगिसकेका थिए, बिहाबारी भएको थिएन, जुई अब उनका अनेक खालका रङ्गीन कुराहरू पनि मार्केटमा आउँथे। म व्यक्तिगत कुरामा जान चाहन्न, होइन, उनका लभ लेटर भनेर जनमञ्चले छाप्थ्यो त्यतिखेर, मलाई अहिले पनि सम्झना छ, ती अखबारहरू ती म्यागजिनहरू मेरो घरको लाइब्रेरीको शोभा बढाइरहेका हुन्। शेरबहादुर देउवाले जुलिया चाङ ब्लक अमेरिकी राजदूत, चिनिया मूलको अमेरिकी राजदूत, नेपालको भाइ अमेरिकी राजदूत को मध्यस्थतामा आर्जु देउवासँग, आर्जु राणासँग बिहा गर्नुभयो र आर्जु देउवा हुनुभयो, र सम्भवतः 50 सालमा यी जयवीर सिंह देउवा जन्मिए। हो, 50 सालमा जन्मिएका यी बाबु, यिनलाई त मैले दुधे बालकको रूपमा पनि देखाएको थिएँ। तपाईँलाई एउटा स्मरण गराउँ, त्यतिखेर माओवादीसँग वार्ता गर्ने भनेर शेरबहादुर देउवा कम्मर कसेको बेला यिनको डेरा यहाँ थापाथलीमा थियो, थापाथलीमा एउटा घर लिएका थिए। त्यही नै थियो शेरबहादुरको जिन्दगी। उनी लगभग दोस्रोचोटि प्रधानमन्त्री हुँदा पनि उनको घर थिएन, पछि आलिसान महल बनायो बुढा नीलकण्ठमा, कहाँबाट आयो रातारात। यदि आरजुको पेवापात आएको भए उहिले उनले घर बनाउन सक्थे त, यहाँनिर राणाको नाम बेचेर यिनीहरूले अकुत सम्पत्ति कमाए, र आज जयवीर सिंह देउवा जसको नाममा एउटा अचानक कुबेरको ढुकुटी खोले जत्तिकै जग्गा जमिनहरू एकदम तपाईँको आकाशबाट धन बर्सिएछ र जग्गा जमिन बर्सिया छ, त्यसको स्रोतको विषयमा भोलि संसदीय समिति बोल्यो, शेरबहादुर देउवाको सम्पत्ति कसरी अचानक बढ्यो भन्ने विषयमा संसदीय समिति बनाउनुपर्छ, गगन थापाको विषयमा पनि बनाउनुपर्छ, अरूको विषयमा पनि बनाउनुपर्छ, यस्ता भ्रष्ट आपराधिक सोचका पृष्ठभूमिका दर्जनौ सांसदको विषयमा बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि म के भन्दैछु भने, मैले रविजीको डिफेन्स गरेको होइन, कमी कमजोरी छ भने अदालत छ नि त, छानबिन गर्ने निकाय को छ, अदालत, अदालतमा विचाराधीन रहेका केसहरू छन्, अनि संसदमा चाहिँ यत्रो हलचल किन? यही रवि लामिछानेलाई हिजो यिनीहरूले प्राइम मिनिस्टर बनाउनको लागि लेखापढी गर्न खोजेका होइनन्, सहमति दिएका होइनन्, समीकरण तोडेर आउने भने अहिले पनि रविजीलाई काँधमा बोक्न तयार छौँ भनेर यिनीहरूले दोहोरो भूमिका खेलिरहेका छन्। त्यस कारणले गर्दाखेरि केही तातो पानी लाग्नेवाला छैन। नेपालको राजनीति समीकरणको राजनीति हो। जति आदर्श र क्रान्तिकारिताको कुरा गरे पनि व्यक्तिगत रूपमा तपाईँ इमान्दार हुन सक्नुहुन्छ, गणेश मानजी बन्न सक्नुहुन्छ, जननेता मदन भण्डारी, मनमोहन अधिकारी बन्न सक्नुहुन्छ, तर व्यवहारवादी राजनीतिज्ञ प्राग्मेटिक पोलिटिसियन मात्रै नेपालमा खरो उत्रिएको छ। प्रचण्ड त विश्वक्रान्तिको नायक हुँ भनेर आएको होइन, प्रचण्ड पथै बनाएर आएको होइन, पछि गिरिजाप्रसाद कोइरालाको उत्तराधिकारी बनेर अहिलेसम्म समीकरण फ्रेन्डली भएर खाइरहेका छन्। ठुला ठुला कुरा गर्ने मान्छेहरू पनि हिउँ चाहिँ बरफ चाहिँ पग्लिएको इतिहास छ। रविजीले पनि छिट्टै नेपालको भू राजनीति बुझ्नुभएछ। अहिले उहाँ स्टन्ट गर्नुहुन्न, उहाँ उछलकुद गर्नुहुन्न, उल्फा कुरा गर्नुहुन्न, त्यो गरेर उहाँ उप प्रधानमन्त्री हुनुभयो, अब उहाँ थिग्रिने बेला हो। मलाई लाग्छ उहाँ वास्तवमा प्रचण्ड पथमा हिँडिरहनु भएको छ, र बरु त्यस्तै पर होइन, प्रचण्ड पथ कि ओलीपथ कि दुई पथ होइन, यसरी हेरौँ। अब परिस्थिति मिल्यो भने नि सर, काङ्ग्रेस अहिले किन आत्तियो थाहा छ किन? यो सरकार जसरी पनि भत्काउने मिसनमा थियो कि काङ्ग्रेस। दुईवटा कारण, काङ्ग्रेस आत्तिनुको पछाडि इन्डिया आत्तिनु पनि हो, इन्डो वेस्ट पनि हो, किनभने नेपालमा चिनले अगाडि बढाइरहेका बिआरआई लगायतका मेगा प्रोजेक्टहरू एकपछि अर्को लन्च भएर सफल हुने चरणमा अब पुग्दैछन्। एमसिसी कार्यान्वयनमा पनि सरकारले त्यति तदारुकता देखाएको छैन, त्यस कारण इन्डो वेस्ट एमसिसी प्रोजेक्ट अन्तर्गत बुटोलमा चाहिँ नि हिजो भर्खरै त्यत्रो चाहिँ उद्घाटन भयो त, उद्घाटन पो भयो। काङ्ग्रेसको सरकार हुन्थ्यो भने धेरै काम अगाडि बढिसकेका हुन्थ्यो कि, हामीले यसरी बुझ्नु पऱ्यो। उद्घाटन हुनु नि, शिलान्यास हुनु नि, सब कुरो हुनु होइन नि त। तर रवि लामिछानेले गगन थापालाई चुनौती दिनुभयो नि, मैले ऋण मागेको प्रमाण देखाउनुहोस्, राजनीति छाड्छु, यदि सक्नुभएन भने तपाईँले छाड्नुपर्छ भनेर।
राम्रै चुनौती हो। ल गगन थापाजी, यो चुनौती स्वीकार गरेर तपाईँ अगाडि आइदिनु पर्यो। तपाईँका पनि अकुत सम्पत्तिको स्रोत के हो? 2056-57 सालसम्म जीवन निर्वाह गर्न ट्युसन पढाउने गगन थापा आज फेरि नयाँ नयाँ ब्रान्डका गाडीहरू चढ्छन्, सोफिस्टिकेटेड मलमा बस्छन्, अनि त्यसपछि 5-स्टारमा लन्च डिनर गर्छन्, देश विदेश भिजिट गर्छन्। माडबारीको जस्तो जीवनशैली छ। कसरी यो औकात बन्यो गगन थापाको विषयमा हामीलाई थाहा छैन। बिपी गोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दाखेरि 14 करोडको खेलोफड्को भएको विषयमा तात्कालीन उपकुलपतिका ती क्यान्डिडेटले यी कुराहरू गरेका थिए। त्यस कारणले गर्दाखेरि गगन थापाको विषयमा तपाईँले यो कुरा नसोच्नुहोस् कि गगन थापा के न हुन् आदि इत्यादि केही पनि होइन। गगन थापा बेलुनबाट हावा फुस्किसकेपछि जस्तो अवस्था हुन्छ त्यस्तै अवस्थामा पुगेका छन्। पड्किसकेका बन्दुक हुन् र गगन थापाको अहिलेको छोरीफुरी तुजुक भनेको यो भुपी गैरालाको एउटा कवितामा छ क्या। फलाममा जब पानी पर्छ नि झ्वाइँ गर्छ, त्यसपछि त्यसको कुनै औकातै हुँदैन। गगन थापा तपाईँले यदि रवि रामी छानेले तपाईँका 3 थोपा ताता आँसुहरू आफ्नो खुट्टामा परिसकेपछि तपाईँलाई दया गरेर आफ्नो उम्मेदवार नउठाइकन अप्रत्यक्ष रूपमा जिताउन सहयोग नगरेको भए आज गगन थापा सडकमा हुन्थे, महामन्त्री पनि हुँदैनथे। उनी भनेको दोस्रो ज्ञानेन्द्र साई हुन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आज रवि लामिछाने विरुद्ध देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू अगाडि किन खनिएका छन् भने रविजीले स्टन्ट गर्न छोड्नुभयो, अनि त्यसपछि उहाँ अब समीकरण फ्रेन्डली हुनुभयो। तपाईँलाई एउटा कुरा म भन्छु, अब परिस्थिति मध्यावधितिर सोझिएला जस्तो लाग्यो मलाई। किनभने मध्यावधि जाँदैछ, देश जान सक्छ। कसरी तपाईँ यो फेरि संविधानमै नभएको व्यवस्था, हुन त तपाईँ पनि एमाले नेता, एमाले यो मध्यावधिमा हिजै चाहिँ प्रयास गरेको, अब त्यो हिजो केपी शर्मा ओलीले गर्नुभएको प्रयास असफल भयो भन्ने कोणबाट अब सफलीभूत बनाउने कुरा त होइन। यो संसदलाई डेग चल्न नदिएपछि संसदीय प्रणाली नै सखाप पार्ने गरी काङ्ग्रेसले र काङ्ग्रेसका एलआईहरूले तमासा गरिसकेपछि कहाँ जाने त? फ्रेस म्यान्डेट दिनु परेन। अब हेर्नु होला, जसरी हिजो नेकपा माओवादी केन्द्र र एमाले मिलेर पछि त पार्टी एकै भयो, चुनावी मोर्चा बनाएर जाँदा झन्नै 2/3 आयो नि। अब हेर्नु होला, नेकपा एमाले माओवादी केन्द्र र रासोपा मिलेर यदि समीकरण बनाएर, जसरी इन्डियामा युपिए विरुद्ध एनडिए सक्रिय छ होइन, त्यसै गरी यहाँ नयाँ प्रजातान्त्रिक वाम गठबन्धन सहित चुनावमा गएर झन्नै 2/3 ल्याइदियो भने आश्चर्य हुँदैन। तपाईँले यो कुरा ख्याल गर्नु होला, किनभने मुलुकको राजनीतिक अब पोलराइजेसनतिर गयो, ध्रुवीकरणतिर गयो, मोर्चाबन्दीमा गयो। अब काङ्ग्रेसका एलआई को को हुन् त्यो पनि स्पष्ट हुन्छ। उपेन्द्र यादव कुन कित्तामा उभिने, अशोक राईहरूको कित्ता क्लियर भइसक्यो, किनभने यादवले त कित्ता क्लियर गरे त, सरकार नछाड्ने टाँसिरह होइन, सरकारमा नछाड्ने कुरो न हो, तर राजनीतिक कित्ता त क्लियर छैन उनको। उनी पनि जता मल्कु उतै डर, आगामी निर्वाचनसम्मै गठबन्धनमै रहने भनिसके पछाडि यहाँभन्दा कति कित्ता क्लियर हुन्छ? त्यो त्यसलाई भनिन्छ डक्ट्रिन अफ फेयर, त्रासको राजनीति। उपेन्द्र यादव सत्ता बिना पानी बिनाको माछा जस्तो छ। उपेन्द्र यादवको पार्टी खास कसले फुटाइदियो? बाहिर के भन्दैछन् भने हिजो केपी शर्मा ओलीले सुरेन्द्र यादव लगायतका जो ल्याउँदै हुनुहुन्थ्यो नि काठमाडौँ, त्यो खास गरिकन त्यो त्यति बेला लकडाउनको पिरियडको बेलामा, त्यो बेलाको तुस पुरा गर्नलाई चाहिँ ट्याक्कै त्यति बेला त सफल हुनु भएन, अहिले सफल हुनुभयो। महेश बस्नेतहरू त्यति बेला प्रयोग गरिए तर त्यो बेलले नतिजा प्राप्त गरेन। अहिले केपी शर्मा ओली सत्तामा आफू नभए पनि हालिमुहाली आफ्नो भएको बेलामा ट्याक्कै ट्विस्ट गरिदिनु भयो भन्ने आरोप छ। तपाईँलाई एउटा कुरो भनौँ, देशी विदेशी शक्ति केन्द्रको प्यादा उनीहरूको भरौटी हो नि, हर कुनै शक्ति फुट्नुपर्छ, त्यो नेपालको हितमा हुन्छ। नेपाली काङ्ग्रेस फुटोस्, यदि हामीले फुटाउन सक्यौँ भने हामी बहादुर हुनेछौँ। प्रयत्न गर न, फुटाउनुपर्छ नेपाली काङ्ग्रेस। यो सुन्दा काङ्ग्रेसका साथीहरूलाई झनक्क रिस उठला, तपाईँहरू डेमोक्राट हुनुहुन्न, तपाईँहरू अरू पार्टीमा चलखेउ गर्नुहुन्छ, तपाईँहरूले फुटा होइन हिजो नेकपा एमाले वामदेव गौतमलाई प्रयोग गरेर, खुम्बहादुर खड्का जीवित इतिहास थिए, उनी मरेर गए, त्यहाँ त धेरै कुरा रेकर्डेड छ। सभामुखको हिसाबले हिजो रामचन्द्र पौडेलजीको भूमिका के थियो भन्ने कुरो पनि इतिहासले चिनेको छ, बुझेको छ। 2054 सालमा नेकपा एमालेलाई काङ्ग्रेसले फुटाएको हो कि होइन? शक्ति प्रयोग गरेर, साम दाम दण्ड भेद नीति पैसा आदि इत्यादि प्रयोग गरेर आज शक्तिमा हुनेले खेल खेल्छ त सर। तर मलाई यस्तो विश्वास लाग्दैन, जसपा काल मार्क्सले भने जस्तो कुनै पनि वस्तुको विकास वा विनाश त्यसको आन्तरिक तत्त्वबाट निर्धारित हुन्छ, बाह्य तत्त्व भने एक्सटर्नल फ्याक्टर भनेको निर्णायक हुँदैन। जसपाभित्र उपेन्द्र यादवजीको जुन यादववादी सोच शैली, तानाशाही कार्यशैली र आफू बाहेक कसैलाई पनि टलबेन्ड नगर्ने शैलीको
आँधो एकोरो टाइपको कार्यशैलीको कारण हुन त केही यादव अरे उनी संविद्रोह गरे, प्रदीप यादव, रेणु यादव, मोहम्मदी त्यागराई, अब राजेन्द्र श्रेष्ठ, त्यसपछि अशोक राई, सुशीला श्रेष्ठ, आङ्काजीहरूले विद्रोह गरे। अब मलाई जहाँसम्म लाग्छ, अहिले अशोक राईजीलाई पनि मन्त्रीको पोर्टफोलियो दिएर प्रचण्डले लान सक्छन्, उप प्रधानमन्त्रीको यस्तो खालको नेगोसिएसन पनि भइरहेको मैले बुझेको छु। अशोक राईलाई भयङ्कर एउटा कुरामा पश्चाताप छ, उनी भनेको जननेता कमरेड मदन भण्डारी अनि त्यसपछि रत्नकुमार बान्तवा, केपी ओलीज्यूको झन्डै समकालीन हुन्। नेकपा एमालेको उपाध्यक्ष भएको व्यक्ति, एमालेको वेटिङ अध्यक्ष पनि थिए उनी, वेटिङ प्रेसिडेन्ट पनि थिए, र अशोक राईलाई यस्तो ठुलो पीडा भयो कि उनले उपेन्द्र यादव जस्तो डाक्टर बाबुराम भट्टराई र अशोक राईको पीडाको बयान गरी साध्य छैन। जतिखेर सगरमाथा अञ्चलको इन्चार्ज र स्थायी समिति सदस्य थिए अशोक राई, त्यतिखेर उपेन्द्र यादव भनेको नेकपा एमालेको जिल्ला कमिटी सदस्य थिए, पछि फोरम सोरम बनाए, अनि माओवादी आन्दोलनमा लागि पर्दा डाक्टर बाबुराम भट्टराई थर्ड इन कमान्ड थिए, फर्स्टमा प्रचण्ड, सेकेन्डमा मोहन वैद्य किरण, थर्डमा बाबुराम भट्टराई हुँदाखेरि उपेन्द्र यादव भनेको प्रदेश कमिटीको मेम्बर थिए, त्यतिखेर मधेसी जनअधिकार फोरमको अध्यक्ष थिए, भन्नाले पछि यी सबैलाई टाङमुनि उपेन्द्रले छिराएपछि यिनीहरूलाई हुनुसम्म पीडाबोध भयो, यिनीहरूले सहवरण त गरे, स्वीकारे, तर नेता मानेर जान सकेनन्। एउटा पीडा र हिंताबोध त्यो पनि हो। दोस्रो कुरा, उपेन्द्र यादवभन्दा कता हो कता पोलिटिकल इमान्दार मान्छे हुन् अशोक राई। रनमन डुले थलोगृहमा फर्किए, सायद नेकपा एमालेमा उनी मर्च हुन्छन्। तर सबै कुराहरू रहे तापनि अहिले उपेन्द्र यादवले के भन्नुभयो भने, माओवादीले जसपा फुटायो, अब फुट्ने पालो माओवादीको, माओवादीको अब फुट्ने पालो उपेन्द्र यादवको आरोप छ। अब उपेन्द्र यादव पनि विदेशी शक्ति केन्द्र बुझेको, चिनेको, इन्डियाले पहिला खुब पेलेको, पछि फेरि अहिले इन्डियन इन्डो वेस्टमा छिरेको व्यक्ति होला, उहाँलाई धेरै कुरा थाहा होला। मलाई जहाँसम्म लाग्छ, उनले भनेका कुरामा तुक छ, दम छ। अहिले तत्काल हेर्दा बाह्य परिस्थितिबाट त्यस्तो देखिँदैन, तर त्यहाँनिर विप्लवलाई ल्याएर स्थापित गर्ने कुरामा त्यो पार्टी विभाजित हुनसक्छ। मैले बुझेको के भने, प्रचण्डले नारायण काजी श्रेष्ठलाई कहिले पनि मन र इच्छाले नेता बनाएनन्, सरकारमा लगेनन्। उनको इच्छा भनेको, अब हेर्नुहोस् है, त्यहाँ वर्षामान पुन र जनार्दन शर्माले सिङ्गोरी नखेलेको भए विप्लव आएर सहअध्यक्ष भइसक्थे, केही कानुनी अडचन पनि होलान्। अब त्यस कारणले गर्दाखेरि विप्लवलाई पार्टीमा प्रचण्डको उत्तराधिकारी बनाएर ल्याउने कुराले गर्दा त्यो पार्टी विभाजित हुनसक्छ, त्यसमा एउटा दम उनले देखेका होला, नम्बर एक। त्यो जोखिम प्रचण्ड मोल्दैछन् भन्ने मैले सुनेको छु। नम्बर दुई, यो नेकपा एस नामक एउटा कोटरी अहिले विघटनको सङ्घारमा उभिने बेलामा, मर्ने बेलामा कमिलाको प्वाख पलाए जस्तै माधव कुमार नेपाललाई प्रधानमन्त्रीको इच्छा जाग्यो। यिनीहरूले आलो पालोको अँध्यारो कोठामा सहमति त गरेका रहेछन् त, शेरबहादुर देउवा, माधव कुमार नेपाल र उपेन्द्र यादवको बिचमा आलो पालो पद बाँड्नु सहमति भएकै रहेछ, भएको प्रधानमन्त्रीलाई पनि भ्रममा पारियो, त्यस्तो भएकै होइन भन्न थाले नि त उपेन्द्र यादव। अहिले प्रश्नीकरण दिइरहेछन् माधव नेपाल, अब यो गठबन्धनलाई अगाडि कसरी बढाउने भन्न थालेका छन्। ए बाबा, तपाईँलाई म यो कुरा भन्छु, उनीहरूको पनि इन्टेलिजेन्स तगडा होला, उनीहरूको पनि खबरिलाल होलान्, त्यो नभइकन भित्र आगो नठोसिकन, अगुल्टो नठोसिकन धुवा बाहिर आउँछ, यो भएकै कुरा हो। किनभने पहिलो चरणमा अब काङ्ग्रेसको अन्तर्विरोधको कारण शेरबहादुर देउवा हुन खोजे पनि पहिलो चरण माधव नेपालले भ्याइदिने एउटा सर्टेन अवधि, त्यसपछि शेरबहादुर देउवा हुने, अन्तिममा उपेन्द्र यादव हुने गरी यिनीहरूले रोटेसन बनाएका रहेछन्। त्यो कुरो अब यिनीहरूले डिफ्युज गरिदिए, नेकपा एमाले लगायतको शक्ति पनि कम्ता चलाख होइन। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सामान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री बनाएर भने पनि यो समीकरण भत्काउन गगन थापा लागि परे, तर नेकपा एमाले यसमा तयार थिएन। किनभने केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री बन्न चाहेको भए त पहिलो चरणमा प्रचण्डलाई जतिखेर बालकोटबाट प्रधानमन्त्री एनाउन्समेन्ट गरियो नि, घोषणा गरियो नि, त्यही बेला हुनुहुन्थ्यो त। शेरबहादुर देउवाले टेलिफोन गरेर प्रचण्डले मलाई धोका दिए, तपाईँ प्रधानमन्त्री हुनुहोस् म लेखेर दिन्छु भन्दा पनि नो सरी थ्याङ्क्स भनेको होइन र केपी शर्मा ओलीज्यूले, त्यसकारण उहाँलाई अहिले प्रधानमन्त्री होइन कि, राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा लान सही ढङ्गले समाजवादी मोर्चा बनाउने कुरामा उहाँलाई चिन्ता छ। र मैले यो मध्यावधिको कुरा किन भनिरहेको छु भने, काङ्ग्रेसले सहज ढङ्गले डेमोक्रेटिक विधिलाई नस्वीकार्ने हो भने, ह्याकोलाले पेल्ने हो भने, संसदलाई पङ्गु बनाउने, जनतामा संसदप्रति अविश्वास फैलाउने, अनि बजेट पास हुन नदिने, यी काम गरौँ भने मध्यावधिमा जानु परेन, प्रधानमन्त्रीको विशेष अधिकार हुन्छ, संविधानले दिएको छ, अनि मध्यावधि घोषणा गऱ्यो भने त्यसको संवैधानिक दम पनि छ। काङ्ग्रेसले अहिले किन अतालियो भने,
कुनै पनि एङ्गलबाट अब सरकार ढाल्न नसकिने भयो। उसले अन्तिम झासा दिएको भनेको केपी शर्मा ओलीज्यूलाई प्राइम मिनिस्टर दिने अनि त्यसपछि एमाले र काङ्ग्रेस मिलेर सरकार चलाउने, यिनीहरूको प्रयत्न त्यो थियो। त्यसमा पनि केपी शर्मा ओलीज्यू सहमत हुनु भएन। अब त्यसपछि यिनीहरू अत्तालिएका छन्। अब अख्तियारबाट पनि फटाफट फाइल खोल्दैछ, ठोला माछा पनि पक्रिने क्रममा काङ्ग्रेसका धेरै धन्दा सेट पर्दैछन्, अनियमिततामा मुसिएका छन्। त्यस कारण मैले त सुन्दैछु गगन थापाकै विषयमा फाइल खोल्दैछ। अब गगन थापा हेरिरहनु न, अहिले तत्काल गर्दाखेरि पूर्वाग्रह लिए जस्तो हुन्छ भनेर हो। बिपी गैराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयमा, बाख्राको विषयमा, अनि त्यसपछि यो जुन 2008 अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेको भन्ने विषय देशद्रोहको मुद्दा बन्न सक्छ। त्यसकारण गगन अतालिएको कारण पनि उनको विषयमा फाइल खुल्ला भनेरै हो। अब यहाँ काङ्ग्रेस समग्र रूपमा अतालिएको कारण चाहिँ अतालिया छ। एउटा कुरा त काङ्ग्रेस चुनावमा सर्वनाश हुँदैछ, यो कुरा ख्याल गर्नु। आगामी चुनावको परिदृश्य उसको अगाडि सिङ्गल लडे पनि नेकपा एमालेसँग ऊ सक्दैन भन्ने कुरा इलाम र बजाङले पुष्टि गर्यो। प्रदेशकै सिट गुमायो होइन। काङ्ग्रेसको राजनीति भनेको त कोमिङताङीकरण भएको छ कि, न आदर्श, न मूल्य, न मान्यता, आफ्नोलाई जे पनि प्रजातान्त्रिक अभिव्य गरेका सबै अप्रजातान्त्रिक भन्ने उसको जुन राजनीतिक शब्दकोश नै हरामी भयो। अनि दोस्रो कुरो भनेको काङ्ग्रेससँग निष्ठावान राजनीति नै छैन, केवल सत्तामा जाने, सत्तामा गएपछि के गर्ने भन्ने प्लानै छैन। अनि अर्को कुरो, यो देशमा ठुला ठुला कुरा गर्न मात्रै हुँदैन क्या सर। आज यो उज्यालो बिजुली बलेको छ, कुलमान घिसिङजीलाई धन्यवाद, धेरै धेरै धन्यवाद। थप कुलमान घिसिङज्यूको विषयमा पनि त प्रश्न उठाए, जस्तो समाचार पत्र दैनिकले हेडलाइन न्युज लेख्यो, घटना र विचारमा आयो, तेन्देल हार्डवेयरको नाउँमा उनले जति पनि विद्युतीय निर्माण सामग्री छ 5 गुणासम्म बढोत्तरी गरेर सिन्डिकेट लगाएर त्यहीँ किन्न बाध्य बनाएर त्यो तेन्डेल हार्डवेयरलाई अरबपति बनाइदिनु भयो भन्ने आरोप त आयो। उहाँको अकुत सम्पत्तिको विषयमा पनि अख्तियारमा उजुरी परेको विषय आएको छ। म कुलमान घिसिङज्यूलाई यो कुरा भन्न चाहन्छु, तपाईँलाई दोस्रो चरण नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर सडकमा बुलन्द आन्दोलन गर्न जाँदा अहिले पनि मेरो त्यतिखेर ढाडमा जुन पुलिसले लाठी हान्यो त्यसका सुम्लाहरू अहिले पनि छन् होइन, त्यो दागहरू छन्। त तपाईँ आज यी विषयहरूमा मौन नबस्नुहोस् कुलमान घिसिङज्यू, यो कुरा झुटो हो, झुटो होस्, हामी यो चाहन्छौँ। अब तपाईँलाई अरबौँ सम्पत्ति जोडेको भनेर अहिले अकुत सम्पत्तिमा राजस्व अनुसन्धान विभाग अथवा सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्नुपर्छ भनेर एकातर्फी आवाज उठाइरहेको बेला, जस्तो राजेन्द्र लिङ्गदेनसँग मिलेर तपाईँले ठुलो चलखेल गर्नुभयो, आर्थिक अनियमितता गर्नुभयो भनेर त कतिपय ज्ञानेन्द्र साई लगायतका मान्छेले आवाज उठाए, त्यतिखेर हामी नै हो तपाईँको पक्षमा आवाज बुलन्द गर्ने। त्यति मात्रै होइन, अमनलाल मोदीले डेडिकेटेड फिल्डरको विषयमा माडवारीहरूसँग धन्दा सेठहरूसँग सेटिङ गरेर करोडौँ कमाएको भन्दा खबरदार भनेर अमनलाल मोदीको झाको झार्ने हामी नै हौँ। तर आज तपाईँमाथि उठेका ती नैतिक प्रश्नहरूको जवाफ तपाईँले दिनुपर्छ कुलमानजी। अब उहाँलाई एक किसिमको सुझाव जस्तो पनि रह्यो यो एउटा विषय, यो बिचमा बताइदिउँ त, जस्तो सरकारले एउटा निर्णय गर्यो त्यो चुच्चे नक्सामा नसा चाहिँ 100 नोटमा समावेश गर्ने, अब स्वाभाविक हो छिमेकी देशले विरोध गर्नु, भारतका विदेश मन्त्रीले स्वाभाविकै रूपमा त्यसमा केही प्रतिक्रिया दिनुमा, तर नेपालको राष्ट्रपतिको सल्लाहकार बस्नुभएका डाक्टर चिरञ्जीवी नेपाल उहाँले धरी आपत्ति जनाउनु भयो। केपी शर्मा ओलीले प्रश्न पनि खडा गर्नुभयो, राष्ट्रपति कार्यालयमा कस्ता कस्ता व्यक्ति गुड लाएर बसेका छन्, उहाँले प्रश्न पनि यसरी खडा गर्नुभयो कि त्यस्तो मान्छेलाई सल्लाहकार राख्न मिल्छ भने सरकार निर्णय गर्छ, सरकारकै यो निकायमा रहने राष्ट्रपति कार्यालयमा तलब सुविधामा रहने व्यक्तिले जसले राष्ट्रपतिको सल्लाहकारको रूपमा चाहिँ रहेको छ उसले सरकारले गरेको निर्णय गलत भन्छ, यो कस्तो प्रवृत्ति हो? पहिलो कुरो त यो चुच्चे नक्सा 100 नोटमा राख्ने कुरा सिम्बोलिक हो, होइन, हरेक नोटमा राखौँ यसलाई, हरेक सरकारी कार्यालयमा चुच्चे नक्सा सहितका सबै लेटर प्याडहरू सबै ब्यानरहरू राखौँ, र चुच्चे नक्सा नै नेपालको एकमात्र स्वीकृत र वैधानिक नक्सा हो भनेर अन्तर्राष्ट्रिय रूपमा स्थापित गरौँ। यो गुरुत्वदायित्व हो, त्यसको लागि जसले जहाँबाट जे गरे नि हुन्छ, चुच्चे नक्सालाई ग्लोरिफाइड गर्ने कुरोमा हाम्रा विरोधीहरूले यदि त्यसलाई गर्छन् भने नि वाक्यवाद सल्युट गर्नुपर्छ, किनभने सम्माननीय पूर्व प्रधानमन्त्री सदैव अध्यक्ष केपी शर्मा ओलीज्यूले चुच्चे नक्सा पारित गरे बापत सत्ता गुमाउनु परेको थियो, सरकारको कुर्सी गुमाउनु परेको थियो, त्यो जोखिम मरेको अवस्था थियो। र अहिलेको सरकारले जे गर्यो त्यो ठिक निर्णय गरेको छ। कति स्टन्ट भन्नुभयो के भन्नुभयो, ए बाबा स्टन्ट नै सही, तर गतिलो चिज त भयो नि त एउटा कुरा। दोस्रो कुरो,
डाक्टर नेपाल शिवेन्द्रजी नेपालजीको विषयमा मलाई धेरै क्षुद्र टिका टिप्पणी गर्न मन लाग्दैन क्या। उहाँसँग एकताका हामी मण्डला बुक पोइन्टमा भेट्थ्यौँ, चिया खान्थ्यौँ, उहाँसँग अच्छा खासा सम्बन्ध नै छ। उहाँ बौद्धिक हुनुहुन्छ, उहाँले आफ्नै गुरु डाक्टर पिसम्बर प्याकुरेल हुन त पछि बिचरा उहाँलाई श्रीलङ्काको लागि राजदूत बनाएर अड्को पड्को तेलको धुप जस्तो गरिदिनुभयो। अब गभर्नर पदमा डाक्टर पिसम्बर प्याकुरेल जाने कुरामा उहाँ नै बाधक भइदिनुभयो। सुजाता गैरालाको भिटो लगाएर उहाँ आफै गभर्नर हुनुभयो। अब उहाँ भनेको नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, एउटा कुरा म तपाईँलाई भन्छु। उहाँ गभर्नरै भए पनि उहाँको स्टाटस लेभल भने त्यही हो, एकाडेमिक पर्सन हुनुहुन्छ नो डाउट, ठिक छ। उहाँ हेर्दा एकदम ह्यान्डसम हुनुहुन्छ, मिठो बोल्नुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ भनेर म कसरी भनौँ। जस्तो उहाँको दृष्टिकोणमा पूर्णतया खोट छ भन्ने देखिएन। यो त करिब करिब नेपालको महान नक्सा पारित भइसकेपछि संसदमा विषकन्याको भूमिका निर्वाह गर्ने एकजना भारतीय छोरी नेपालकी बुहारी जसले अहिले संसद पद गुमाएर उनी घर्णघाटको भएकी छिन्, त्यस्तै तमासा भएन र राष्ट्रपति कार्यालयमा बसेर राष्ट्रियताको संरक्षण गर्नुपर्नेले सरकारले गरेको निर्णय गलत भन्नको लागि अधिकार छैन, राजीनामा दिएर सडकमा आउनुहोस्, बाहिर हुनुहोस् अनि बोल्नुहोस्। एउटा कुरो, तपाईँले सरकारी तलब भत्ता खाएर सरकारको निर्णय विरुद्ध हलाहल, त्यो पनि राष्ट्रियतासँग जोडिएको संवेदनशील विषयमा तपाईँले यी अभिव्यक्ति ल्याउँदा तपाईँको विदेशी शक्ति केन्द्रसँगको सालनाल कसरी जोडिएको छ भन्ने कुरो पनि सर्वाङ्गै देखियो। तपाईँको विषयमा हिजो गरेका शङ्का आशङ्का, इन्डो वेस्टसँग तपाईँको अन्तरङ्ग सम्बन्ध भन्ने कुरो तपाईँले पुष्टि गरिदिनुभयो प्रकारान्तरले घुमाइ फिराई डाक्टर चिरञ्जीवी नेपालज्यू। दोस्रो कुरो भनेको, तपाईँ त सुजाता कोइरालाको सल्लाहकार पनि हुनुहुन्थ्यो जतिखेर सुजाता कोइराला डेपुटी प्राइम मिनिस्टर फरेन मिनिस्टर हुनुहुन्थ्यो। तपाईँ फरेन एक्सपर्ट भनेर, फिनान्सियल एक्सपर्ट भनेर त्यहाँ जानुभएको थियो, पछि तपाईँलाई गभर्नर पद पुरस्कारमा मिल्यो। तपाईँ राजकुमार समूहको मान्छे हो, भोलि गगन आउँदा पनि तपाईँलाई फलिफाप हुने हो। आज राष्ट्रपति कार्यालयमा तपाईँ एज एडभाइजर काम गरिरहनु भएको छ, के तपाईँको विचार नै राष्ट्रपतिको विचार हो त? राष्ट्रपति रामचन्द्र पौडेलले अब यो विषयमा आफ्नो पोजिसन क्लियर गर्नुपऱ्यो, कि त रामचन्द्र पौडेलले यो विचार राष्ट्रपति कार्यालयको विचार होइन भनेर उहाँलाई राजीनामा दिन लगाउनु पऱ्यो, खण्डन गरेर मात्रै हुँदैन, या त यो विचार राष्ट्रपति कार्यालयकै विचार हो भनेर हामीले बुझ्दाखेरि हाम्रो आङ जिरिङ्ग गर्छ। यसै त राष्ट्रपति पुत्रको लन्डनमा भएको प्रपर्टीको विषयमा खुल्याम मिडियामा धेरै चिजहरू आइरहेछ। त्यस कारणले गर्दाखेरि चिन्तन पौडेलको प्रपर्टीको विषयमा चर्चा चलिरहेको बेला राष्ट्रपति कार्यालयबाट यस्तो अवाञ्छित प्रकारको वक्तव्यबाजी हुनु भनेको दुर्भाग्यपूर्ण, आपत्तिजनक, गैर कूटनीतिक र अमर्यादित छ, र उहाँले आफ्नो औकात र रङ पनि देखाउनुभयो। दोस्रो कुरो भनेको चाहिँ, जस्तो नेपाली काङ्ग्रेसको तर्फबाट भर्ती केन्द्र बनाइएको रहेछ राष्ट्रपति कार्यालय भन्ने बुझियो, किनभने अब पञ्चायतका हस्ती मानिएका सूर्यबहादुर थापाका छोरा नव काङ्ग्रेस सुनिल थापालाई त्यहाँ सल्लाहकार बनाइएको छ। यसबाट पनि तपाईँ बुझ्नुहोस्, सूर्यबहादुर थापा भनेको नेपालमा भारतको सबभन्दा बढी विश्वासपात्र भारतीय एजेन्ट पनि भन्थे, म त्यो मरेर जाने नेताप्रति पूर्व प्रधानमन्त्रीप्रति यति भद्दा टिप्पणी गर्न चाहन्न, तर सूर्यबहादुर थापाकै उत्तराधिकारी भनेर सुनिल थापालाई चिनिन्छ भने जैविक उत्तराधिकारीको रूपमा उहाँ पनि त त्यही लिगेसी लिएर आएको होला। सुनिल थापा पनि प्रो इन्डियन लिगेसीमै हुर्किनु भयो होला, त्यसकारण कौन सा बढिया कुरा भयो र नागरिकता विधेयक जो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले डस्टबिनमा राख्नु भएको थियो त्यसलाई अवैध तरिकाले ठप्पा लगाउने काम त यही राष्ट्रपति कार्यालयले गरेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने डाक्टर चिरञ्जीवी नेपाल जसले लाभको पद लिनुभएको छ त्यहाँ राष्ट्रपति कार्यालयमा बसेर यस्ता प्रकारको राष्ट्रघाती विचार सम्प्रेषण गर्न छोडिदिनुहोस्। यदि यो विचार सम्प्रेषण गर्ने हो भने राजीनामा दिएर सडकमा आउनुहोस्। अनि अब अर्को एउटा पाटो, अहिले पछिल्लो समय नेपालको क्रिकेट खेलाडी हजुर सन्दीप लामिछाने सामाजिक सञ्जाल मार्फत उनी म षड्यन्त्रको शिकार भएँ, म दोषीको चाहिँ नाम सार्वजनिक गर्छु भन्छन्, कहिले कहिले म तथाकथित अभियन्ताहरूलाई यो खुल्ला चुनौती दिन्छु, म र गौशाला 26 बिच जस्तो सुकै सम्बन्ध होस् तथ्य र प्रमाणले साबित गर्नुहोस्, म दोषी भए 8 वर्ष होइन फाँसी नै दिनुहोस्, होइन भने यो सन्दीपको यो प्रतिक्रिया के हो? सन्दीपको यो प्रतिक्रिया, सन्दीप लामिछाने नेपालको क्रिकेट क्षेत्रको महारथी बेताज बादशाह सेनशाह, मैले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको घरमा
नेपाली क्रिकेट टिमको पूर्व कप्तान शक्ति गौचनज्यूसँग उहाँको विषयमा हल्का कुराकानी गर्दा उहाँले के भन्नुहुन्थ्यो भने धेरै क्रिकेटरहरू टिमले चम्किए, सन्दीप लामिछाने वान म्यान आर्मी टाइपको हुन्, उनी एक्लै पनि नतिजा देशलाई दिलाउन सक्ने व्यक्ति हुन्। तपाईँलाई मैले भनौँ, जुन दिन नरेन्द्र दामोदर दास मोदीले नेपाल भूमि टेकेर सन्दीप लामिछानेको मुक्त कण्ठले तारिफ गरे, एडमायर गरे, नेपालकै एक क्रिकेटर सन्दीप लामिछाने नै आइपिएल पर तहल्का मच्चा दिए, यस्तै भाषा नभए पनि भाव यही थियो। सोसियल मिडियामा अहिले पनि ती भिडियोहरू भाइरल छन्। त्यसपछि के सोचियो भने यो केटोले जसरी महेन्द्र सिंह धोनी, सचिन तेन्दुलकर वा कपिल देवले आफ्नो व्यक्तिगत पर्फर्मेन्सको कारण वा पाकिस्तानको इमरान खानले त्यो देशहरूलाई क्रिकेट वर्ल्ड कप चुमाए, त्यसै गरी यो केटो र यसको कप्तानसिपमा, यसको क्याप्टेनसिपमा भोलि देशले नेपाल जस्तो सानो देश जसले म्याच फिक्सिङमा ठुलो दुर्भाग्य बिहोरेर फुटबलमा ग्रहण लागेको छ, फुटबलको पनि अपार सम्भावना भएको देशमा आज फुटबल खेल थलिएको छ, अब क्रिकेटबाट तहल्का मचौला भनेर टी ट्वेन्टी प्रतियोगिता वर्ल्ड कप क्रिकेट जो अमेरिकामा हुँदैछ त्यसमा उनले खेल्न पाउने प्रमुख हकदार बनेर उनी जान सक्थे। तर आज के भयो तपाईँले देखिरहनु भएको छ, यसमा गभर्मेन्टको भूमिका पनि, अब क्यानभित्र पनि विवाद छ। क्रिकेट एसोसिएसन नेपाल अहिले चतुरमानजी त्यसको चेयर हुनुहुन्छ, उहाँले सुरुमा क्याप्टेन बनाउनको लागि ठुलो भूमिका निर्वाह गरेको कुरालाई गरेको भन्नुपर्छ, तर क्यानभित्र वा बाहिर क्रिकेट क्षेत्रमा, खेलकुद क्षेत्रमा घुसेका धमिरा विदेशी एजेन्टहरू जसले वास्तवमा सन्दीप लामिछानेको खेल क्षेत्रको करियर सिद्धियो भनेर बेला बेलामा च्याम्पियनका बोतल फोडेको पनि हामीलाई सूचना छ, हो यस्ता धन्दा सेठ रे सन्दीप लामिछानेको स्पोर्ट करियर समाप्त गर्नको लागि अनेक खालका सामदाम दण्डभेद नीति अप्नाएको चर्चा बेला बेलामा मिडियामा तपाईँले सुनिरहनु भएको छ। अनि अर्को कुरो तपाईँले के ख्याल गर्नुपर्छ भने सन्दीप लामिछाने भनेको ब्याटिङ र बलिङको क्षेत्रका असाधारण महारथी हुन्, अल टाइम बेस्ट लेजेन्डरी क्रिकेटर हुन्, अन्तर्राष्ट्रिय स्तरको क्रिकेटर। यो खेलमा चाहिँ के हुँदो रहेछ भने नि हरि सर, जस्तो टिमको फर्म राम्रो मिल्यो भने एउटै व्यक्तिले पनि नतिजा नक्सा उल्टाइदिन सक्छ। डिएगो म्याराडोना वा लियोनल मेस्सी अथवा क्रिस्टियानो रोनाल्डो पनि त्यही कोटीमा पर्छन् कि फुटबल सेक्टरमा, उनीहरू आफ्नो व्यक्तिगत तुजुकमा त्यो देशलाई टाइटल जिताएका थिए वर्ल्ड कपको। तपाईँलाई एउटा कुरो भनौँ, अभियोग लाग्यो कि आधारमा इन्टरनेसनल गेममा पार्टिसिपेसन नगर्ने हो भने त माइक टाइसनले उनमा रेप केस लागिसकेपछि विदेशमा उनले बक्सिङ रिङमा जानै पाउँदैन थिए, तर पाए त मुद्दा निरन्तर थियो, अब लुकेर भागेर कहीँ जाने होइन, चन्द्रमामा बिलोप हुने होइन। अनि त्यसपछि माइकल ज्याक्सनलाई बाल यौन दुराचारको अभियोग लागिरहँदा उनी वर्ल्ड टुर गरिरहेका हुन्थे, कन्सर्ट गरिरहेका हुन्थे, मुद्दा पनि चलिरहेको हुन्थ्यो। अनि क्रिस्टियानो रोनाल्डोलाई पनि त यस्तै एउटा केस पोर्चुगलमा लागेकै हो, त्यतिखेर उनले वर्ल्ड कप खेलेकै हुन्, पछि भरे उनले सफाइ पाए। त भनाइको मतलब के हो भने ठिक छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, हामीलाई गौशाला 26 को अनुहार हेर्नु छैन, त्यसको रहस्य बुझ्नु छैन, को हुन् गौशाला 26, गौशाला 26 गएर नगरकोट घुमे कि घुमेनन्, इन्स्टेन्ट कफी खाए कि खाएनन्, रात बिताए कि बिताएनन्, यो हाम्रो म्याटरको विषय होइन, इट्स डजन्ट म्याटर, यो कोर्टको ट्रायलको विषय हो, कोर्टले दुधको दुध पानीको पानी छुट्याओस्। म सुन्दैछु उनले जब जिल्ला अदालतमा मुद्दा हारे, 8 वर्ष उनलाई कैद तोकियो, त्यस विरुद्ध च्यालेन्ज गर्दै हाइकोर्ट पाटनमा पुगे, हामीलाई के लाग्थ्यो भने जस्तो अहिले कैलाश श्रीवैयाको केस एकदम ऱ्यापिडली चलिरहेको छ नि त, अब उनको पेशी चढ्दै चढ्दैन, चढे पनि हेर्न नभ्याइने, के भनेर लिङ्गरिङ गरेको छ, ए बाबा यस्तो किन गरिन्छ क्या। तपाईँलाई एउटा कुरा भनौँ, सन्दीप लामिछानेले यो विषयमा स्पष्ट रूपमा अङ्ग्रेजी नेपाली दुवै भाषामा स्ट्याटस लेखिसकेका छन्, ओपन च्यालेन्ज पनि उनले गरेका छन्, देशलाई वर्ल्ड कप क्रिकेटको ट्रफी चुमाउन सक्ने सम्भावना बोकेको एक भेटरान क्रिकेटर जो कुनै समय राष्ट्रिय टिमको कप्तान भइसकेको थियो, आज पारस खड्काजीलाई किन लाञ्छित गरेर अनेक गाली गलौज गर्नु पर्दैन के कसैको, सामाजिक सञ्जालमा आपत्ति पनि जनाएका छन्, आपत्ति जनाएका छन्, व्यक्तिगत पर्सनालिटी क्लास हुनसक्छ कि, त्यो ठुलो कुरो भएन, तर यसको मतलब उनले सन्दीपलाई फसाएको भन्ने कुरा स्वरै हान गलत हो। तपाईँ क्रिकेट मैदानको सिन एकचोटि हेर्नुहोस् त, भिडियो रिप्ले गरेर हेर्नुहोस् त, सन्दीप पुरा भिडले क्राउडले सन्दीप मेनिया देखाएको अवस्था छ,
केही साथीभाइहरू रोडमा पनि जानुभयो, सडक आन्दोलनमा पनि भनिन्छ त्यो अभियन्ता भनेर सायद उहाँले त्यहाँ लक्षित गरे होला। हेर्दा सन्दीपलाई समर्थन गरे जस्तो, तर सन्दीपलाई भयङ्कर अप्ठ्यारो पार्ने गरी पनि यिनीहरूको भित्री चलखेल भएको कुरो बुझिन्छ। अब त्यही भएर सन्दीपले व्यङ्ग्यपूर्वक त्यो लेखेका होलान् जस्तो मलाई लाग्छ। सन्दीपसँग बार्गेनिङ गर्ने, पैसाको बार्गेनिङ गर्ने आन्दोलनको लागि यस्ता तत्त्वहरू पनि छन् भन्ने कुरो म सुन्छु। बिचरा सन्दीप लामी जाने एउटा कुरा के छ भने, ल ठिक छ, हामी चाहन्छौँ सर्प पनि भागोस् लठी पनि नभाँचियोस्, अहिले एउटा राम्रो यस्तो आदेश आओस्, यस्तो दुधको दुध पानीको पानी छुट्टिने गरी न्यायिक निरूपण होस् जसले गर्दा सन्दीप लामी झानेलाई क्लिन चिट मिलेर उनी अमेरिकामा खेल्न जान सकुन्। देन एन्ड देयर इमिडिएटली, आज हामी 10 मेमा कुराकानी गरिरहेको छौँ, 25 मेसम्म आइसिसीले एउटा तपाईँलाई छुट दिएको छ, टिम सेलेक्सनमा एमेन्डमेन्ट गर्न सकिन्छ, त्यसमा रिफर्म गर्न सकिन्छ, खेलाडीहरू अदल बदल गर्न सकिन्छ, हो त्यो सुविधा उपयोग गर्दै ल ठिक छ अहिले यो केसको अन्तिम किनारा लाग्दैन भने पनि एउटा काम गरिदियोस् न त अदालतले, त्यो के भने सन्दीपलाई अन्तर्राष्ट्रिय खेल खेल्ने अनुमति दियोस् क्या, त्यो बाटो खोलाइदिए कुरो सिद्धियो। अहिले अहिले खोजेको हामीले त्यति मात्रै हो, कुनै अराजकता उल्फा मचाउनु छैन हामीलाई, त्यही हो कुरा। उनले खेल्न पाउनुपर्छ, उनी खेले भने यस्तो लाग्छ कि नेपालले क्रिकेटमा वर्ल्ड कपको मैदानमा तहल्का मचाउनेछ। रानु बिनाको मौरी, क्याप्टेन बिनाको जहाज जसरी अपुरो अधुरो हुन्छ, सन्दीप बिनाको नेपालको राष्ट्रिय क्रिकेट टोली त्यस्तै अपुरो अधुरो हुन्छ। अन्तिममा छौँ, जस्तो तपाईँले अघि त्यो कैलाश सिरियाज्यूको नागरिकताको विषय उठान गर्नुभयो, अहिले सञ्चार माध्यममा के आइरहेछन् भने कैलाश सिरियाको नागरिकता धनुषामा एउटा छ, काठमाडौँमा अर्को छ, एउटै नागरिकता नम्बर दुईवटा व्यक्तिले लिएको छ, पिताजीको नागरिकता अङ्गीकृत थियो उहाँको वंशजको छ, यी खालका विभिन्न कुराहरू बाहिर आइरहेका छन्। तपाईँले यो प्रकरणमा बुझ्नुभएको होइन, यो विषयमा गहिरो छानबिन गरेपछि पहिलो नजिर र एकछिनको लागि कैलाश सिरिया नि बने, उनीले अनियमितता गरेका छन् भने उनी जेल जानुपर्छ, उनले सजाय भोग्नुपर्छ, एभव दि कन्स्टिट्युसन छैनन्, उनीसँग अरब खरब सम्पत्ति भए पनि हामीलाई केही मतलब छैन, कानुन उल्लङ्घन गरेर नागरिकताको सवालमा उनले घपलाबाजी गरेका छन् भने उनी जरुर दण्डित हुनुपर्छ पहिलो कुरो। दोस्रो कुरो, उनको ब्याकग्राउन्ड हामीले एकचोटि बुझ्नुपर्छ। म सुन्दैछु हेमराज गेवाली जतिखेर सिडिओ थिए धनुषाको, त्यतिखेर यिनका बुवा घाँसीराम सिरैयालाई यिनले अङ्गीकृत नागरिकता दिएका रहेछन् त्यहाँबाट। अब त्यो नागरिकताका नम्बर पनि अनेक अनेक देखिया छन्, विचित्र कुरा यो छ होइन, यिनी नमस्ते कार्पेटको व्यापार गर्थे पहिला। वास्तवमा मिडिया व्यवसायमा हात हाले भनेर त हेमराज गेवालीले हो, हेमराज गेवाली किन आए त्यहाँ, किन मिडिया व्यवसायी भए, मिडिया टाइकुन भए, त्यसका पनि आफ्नै कथा छन्। उनी भन्सार विभागको डाइरेक्टर हुँदा मरिजमान सिंह श्रेष्ठ तात्कालीन प्रधानमन्त्रीले उनको जागिर खोसेका थिए भन्सार विभागको डिजीको, त्यसपछि उनी प्रतिशोधको लागि राजनीतिमा आएको भनिन्छ, के अरे मिडियामा आएको भनिन्छ। कान्तिपुरसँग यिनीहरू जतिखेर छुट्टिए 90 करोड रुपियाँ लिएर छुट्टिएको भन्ने सुनेको छु, कान्तिपुरको कुल सम्पत्ति नागरिक खडा गरे विनोदराज गेवाली उनका छोरा, त्यतातिर नजाउँ, अब हेमराज गेवाली पनि सायद अहिले हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन फेरि तत्काल, जे होस् अब व्यक्तिको विषयमा नजाउँ। अब कैलाश सिरैयाको विषयमा हेर्ने हो भने उनी लोकतन्त्र ल्याउन हामी 8 दल थियौँ कान्तिपुरवाला भन्ने दम्भ गर्छन्। एउटा यस्तो समय थियो जतिखेर अब जेपी गुप्ता जतिसुकै बदनाम भए पनि, जेपी गुप्ताले एउटा कुरा त ठिकै भन्या हो नि त, एउटा कान्तिपुरले 8 वटा लाइसेन्स लिन पाउँछ, ब्रोड सिट अखबारको पनि उसैसँग छ, रेडियोको लाइसेन्स उसैसँग छ, टिभीको छ, पत्रिका त उसका 5 वटा प्रकाशन थिए, नेपाल म्यागजिन, कान्तिपुर दैनिक, काठमाडौँ पोस्ट, अनि त्यसपछि नारी साप्ताहिक, 5 वटा त ब्रान्डेड पब्लिकेसन थियो, अहिले पो अस्तित्वमा छैन, विज्ञापनको सबै मोनोपोली है। त्यसो भइसकेपछि अब नमस्ते कार्पेट व्यापार गर्ने नाउँमा कार्पेट मुनि सुन ल्याउँथे भन्नेहरू पनि छन्, अब त्यो नभएको कुरा गर्नु हुँदैन, हुन त उहाँ हाम्रो पूर्व मन्त्री सुन्दरीको पितासँग उहाँको साइनो सम्बन्ध सम्धिको कायम भइसक्यो, शक्तिशाली नै मान्छे होला कैलाश सिरैयाजी, विरत खतिवडाजीको सम्धि हुनुभयो। एउटा कुरो म तपाईँलाई के भन्छु भने, रवि लामी छानेर कैलाश सिरैयाको द्वन्द्वको कारण यी कुरा आयो भनेर बुझिदिनु भएन, किनभने यदि त्यस्तो उनी भुलचुकमा थिएनन् भने त डराउनु पर्दैन नि त, किन डराउने, अब यता अजय सुमार्गी कुनै दुधित भएको असल गति हो भने होइन, उनी पनि प्रचण्डज्यूसँग प्रधानमन्त्रीज्यूसँग कुनै न कुनै रूपमा जोडिने मान्छे हुन्, त
कैलाश सिरैयालाई बेचिसकेको जग्गा फेरि आफ्नो नाउँमा लगाउन के गरेछन् भन्ने कुरोको कथा त अजय सुमार्गीले व्यक्त नै गरे मिडियामै आएर भन्ने बित्तिकै यो इतिहास सबैलाई थाहा छ र यति कुरो म भन्छु एक कैलाश सिरैयामाथि राम्रो अनुसन्धान भयो भने यहाँ दर्जनौँ मान्छेको दोहोरो तेह्रो नागरिकताको पोल खुल्छ ती सबलाई जेल हाल्नुपर्छ गृहमन्त्रीले आँट गर्छन् गर्नुपर्छ हस् यो समय र संवादका लागि यहाँलाई धन्यवाद धन्यवाद